यति दिव्य स्थलमा बसेर श्रीमद् भागवत श्रवण गर्न पाउनु हामी सबैको निकै भाग्यको कुरा हो। हजुरले सोच्नुहोला मेरो जीवनमा यो चिजको कमी छ, त्यो चिजको कमी छ भनेर सोच्नुहोला, तर हजुरहरू जतिको धनवान यहाँ संसारमा ठुलो धनवान व्यक्ति पनि छैन, किनभने हजुर स्वयं भगवानको काखमा बसेर उनीको चरित्र श्रवण गरिरहनु भएको छ, जो जगतको आधार जगतकर्ता हो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। जब व्यक्तिको कयौं जन्मको पुण्य एकत्रित हुन्छ तब बल्ल उसलाई सत्संग सुन्ने अवसर प्राप्त हुन्छ। यो हाम्रो एक जन्मको पुण्यको होइन, सयौं जन्मको। भगवान तो अत्यन्तै सुलभ हुनुहुन्छ रे। भगवान कहाँ हुनुहुन्न त? हजुरको नेत्रले देख्न सक्ने जहाँ जहाँ हजुरको नेत्र जान्छ त्यहाँ सबै कण कणमा उनीको वास छ। कहाँ हुनुहुन्न र भगवान? जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामालिकुले विष्णु सर्व विष्णुमय जगत्। कहाँ हुनुहुन्न र भगवान? जलमा हुनुहुन्छ, थलमा हुनुहुन्छ, पर्वतमा हुनुहुन्छ, कहाँ हुनुहुन्न र? हजुरको नेत्रले जे देख्न सक्छ नि त्यो सबै उनीको विराट स्वरूप भित्र नै समाएको छ। उनी भगवानको, हामी सबै उनीको दास हो। हामी सबैले हामीले सोच्छौँ कि म यहाँको ठुलो व्यक्ति हुँ, म त्यो देशको ठुलो राजा हुँ, तर के हुन्छ जति ठुलो राजा भए पनि सबै एक दिन जाने नै छ। जति ठुलो राजा भए पनि एक दिन त मृत्यु हुन्छ नि सबैको। त्यही सत्य हो। यही सत्य परीक्षित राजाले पनि के भयो, हामी सबैलाई त कहिले मृत्यु हुन्छ भन्ने थाहा छैन, तर मृत्यु त हुन्छ भन्ने सबैलाई थाहा छैन। सबैलाई थाहा छ कि नै हजुरहरूलाई कि हजुरहरू अमर भएर बस्नु भएको छ? अमरताको वरदान कसैलाई प्राप्त भएको छ र? यहाँ सबैको मृत्यु हुन्छ एक दिन। अब मृत्यु हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि हामी सबै दुखी भएर किन बस्छौँ त? एक दिन त मर्न नै छ, तर पनि हामी सदैव दुखी किन त? भन्दा हामीले के हुन्छ संसारमा, जस्तो दृष्टि हुन्छ त्यस्तै नै सृष्टि हुन्छ। हजुरले अब दुःखलाई मात्रै हेर्नुहुन्छ भने दुःखै दुःख देख्नुहुन्छ संसारमा, सुखै सुख हेर्नुभयो भने सुख सुख। अब फेरि कतै खोजेर पाइने होइन यो चिजहरू, स्वयं भित्र नै हुन्छ। एउटा रानीले के गर्नुभएछ, एउटा सियो रहेछ, वहाँ थियौँ। रानीले सियो हरायो भनेर सबै प्रजाहरूलाई भन्नुभएछ। अब सियो हरायो तर मलाई त्यही सियो चाहियो भनेर सबैलाई दौडाउनु भएछ। अब प्रजाहरूले बाहिर पुरै खोज्न थाले, बाहिर पुरै खोज्न थाले, कहीँ भेटिँदैन। अब सियो खोज्न झन् दुःख, सबै खोज तलास गरेर खोज्दैछन्, सियो भेटिँदै भेटिँदैन, देखिँदै देखिँदैन। तब अब एउटाले हिम्मत गरेर भनेछ, अब रानीलाई प्रश्न सोध्ने कसको हिम्मत हुनु? एउटाले सोधेछ त्यही पनि कि रानी हजुरले यो भन्नुहोस् कि हजुरले कहाँ सियो खसाले जस्तो लागेको छ? कतै त होला नि, यहाँ यो ठाउँमा जाँदाखेरि मैले त्यही हराएको भन्ने पनि त हुन्छ नि। शङ्का लागेको ठाउँ भन्नुहोस् भन्दा रानीले भन्नुभएछ कि यही महलको कोठाभित्र छ। अब त्यो कोठाभित्र हराएको जस्तो लागेको व्यक्तिले किन बाहिर खोजाएको भन्नु पर्यो? प्रजाहरूले शिर समातेछन्। अब हजुरले कोठाभित्रै छ भन्नुभयो, हामीलाई बाहिर किन खोजाउनु भयो? कोठाभित्रको कुरा त कोठाभित्र पाइने हो कि नै त? कोठाभित्र खोजे पो भेटिन सक्ने सम्भावना हुन्छ त? हजुरले खुब बाहिर दौडाउनु भयो, त गलत गर्नुभयो भन्दा रानीले के भनिछन्, हो यस्तै संसारमा जीवले के गर्छन् भन्दा संसारमा सुख र दुःख खोज्दै हिँड्छन्, सुख खोज्दै हिँड्छन्, तर सुख कहाँ हुन्छ? सुख सुई अब हजुरले सियो बाहिर खोजे जस्तै भेटिँदैन बाहिर संसारमा सुख। सुख भनेको हाम्रो भित्र नै हुन्छ, हामी भित्र हुन्छ सुख। बाहिर खोजेर हिँड्नुभयो भने त्यही सियो खोजेको जस्तै जीवनभरि खोजीमै बितिरहन्छ, तर सुख भेटिँदैन। जब भित्र हेर्नुहुन्छ तब नै हजुरले के पाउनुहुन्छ? सुख पाउनुहुन्छ। हजुरलाई संसारमा यसले दुःख
सुखी गर्यो यसले सुखी गर्यो भनेर बस्नुहुन्छ नि, तर त्यो सुखको आनन्द त स्वयंले नै लिइरहनुहुन्छ नि, लिनुहुन्छ कि हुँदैन? त्यही भएर के गर्ने, संसारमा अरूको सबैभन्दा व्यक्ति दुखी कहिले हुन्छ भन्दा आफूभन्दा ठुलो व्यक्तिलाई हेऱ्यो भने व्यक्ति दुखी हुन्छ। सदैव आफूभन्दा सानो व्यक्तिलाई हेर्ने गर्नुहोस्। यहाँ कोही पनि गरिब छैन, हजुरले भिख मागेर खाने कोही हुनुहुन्छ र यहाँ कोही हुनुहुन्छ? हजुरले सोच्नुहुन्छ कि म निकै दुखी छु, निकै गरिब छु भन्ने सोच्नुहुन्छ? हजुरले एकपटक सोचेर हेर्नुहोस्, हजुरको दुवै नेत्रले हेर्न सकेको छ संसारलाई, हजुरको दुवै कानले मजाले सुन्न सकेको छ। अब बुढेसकाल आउनु भनेको त्यो त सबैको वृद्धावस्थामा आफै नै हुने कुरा हो, तर हजुरको कान पनि ठिक छ, नाक पनि ठिक छ, आँखा पनि ठिक छ, हजुरको दुवै हातले राम्ररी काम गरेको छ, पाउले काम गरेको छ भनेपछि हजुर किन दुखी हुनुहुन्छ त? हजुरसँग हुनुपर्ने चाहिनुपर्ने कुरा त सबै छ नि, छैन र? सबै कुरा छ भने हजुर किन दुखी त? हजुर स्वयं त करोडपति हुने व्यक्तिले कति खर्च गरेर नेत्र बनाउँछु भन्दा पनि पाएका छैन। हजुरलाई त भगवानले सर्वस्व सम्पन्न गरेर दिनुभएको छ, तर किन दुखी व्यक्ति? स्वयं भन्दा माथिको व्यक्तिलाई हेर्नुभयो भने सदैव दुखी भइन्छ। हजुरले सोच्नुहोस् कि संसारमा यस्ता पनि व्यक्ति छन् जसले बिहान भोजन गरेर बेलुकी के खाने होला भनेर खोज्दै हिँड्न पनि त्यस्तो स्थितिका पनि व्यक्ति छन्, तर हजुर त सम्पन्न हुनुहुन्छ। त्यही कुरामा हजुरले एउटा मन्त्र लिनुहोस् आजको कि जे प्राप्त छ त्यही पर्याप्त छ, मसँग जे छ म त्यसैमा सन्तुष्ट छु, म नै मेरो जीवनको राजा हुँ, म नै रानी हुँ भनेर प्रसन्न हुनुभयो भने के हुन्छ? हजुरले सुख खोज्न बाहिर सियो खोज्दै हिँड्न पर्दैन, स्वयंमा नै सुख प्राप्त गर्नुहुन्छ। अब यहाँ यही भन्नुभएको छ सुखदेवजीले कि 7 दिनमा मृत्यु त सबैको हुन्छ, हामी सबैको पनि 7 दिनमा नै मृत्यु हुने हो कि 7 दिनभन्दा 8औं दिन छ हाम्रो मृत्यु हुने? 12मा कति दिन हुन्छ? 7 दिन हुन्छ नि। 7 दिनभन्दा माथि 8औं दिनमा त कसैको मृत्यु हुँदैन। त्यसो भए 7 दिनमा मृत्यु हुनेले के गर्ने भन्दा यही भागवत श्रवण गराउँदै हुनुहुन्छ र अब प्रश्न गर्दै हुनुहुन्छ। जुन जुन परीक्षित राजाले प्रश्न गर्नुभयो त्यो सबै हामी सबैको लागि उपयोगी छ। उनी राजाले प्रश्न के गर्नुभयो? हामी सबैको प्रश्न हो, हाम्रो मृत्यु पनि 7 दिनमा हुन्छ र हामी सबैले स्वयंलाई परीक्षित मानेर भागवतजी श्रवण गर्ने हो, तब बल्ल हामी सबैको पनि कल्याण हुन्छ। अब के भनेर सुन्नुभयो? म यो जान्न चाहन्छु कि भगवानले सृष्टि किन बनाउनु भयो? भगवानले सृष्टि बनाउनु त भयो, अब बनाएर यो सृष्टिसँग कसरी खेल्नुहुन्छ, स्वयंमा कसरी विलीन गर्नुहुन्छ भनेर कसले सोध्नुभयो? कसले सोध्नुभयो? अघि भर्खरै मैले कसको कुरा गरेँ? स्वयंलाई के मान्नु भने? अब सुनेको सुनेको के सुनेको के सुनेको लट्टै परेर सुनिरहनु भएको छ, के सुन्नु भएको छ? यहाँ त प्रश्नोत्तरी चलिरहन्छ, फेरि हजुरले सुनेर फेरि सुन्न पर्यो। यहाँ बसेर मलाई हेर्नु भएको छ तर ध्यान अन्तै भयो भने त के काम लागेर? यहाँ बसेपछि यहीँको हुन पर्यो। सुन्नुभयो के सुन्नुभयो त? कसले प्रश्न गर्नुभयो? कसले? थाहा छैन। अब कसको कथा चलिरहेको छ? कसलाई श्राप लाग्यो त्यो त भन्नुहोस्? कसलाई? हो, आमाले ठीक भन्नुभयो, राजा परीक्षितलाई। सबैले ताली बजाइदिनु आमाको लागि। यसरी सुन्न पर्यो कथा, नसुने त कसरी बुझ्यो त नि? हजुरले 1000 कथा सुने पनि त्यसको लाभ के भयो त? कथा सुनेको सुने जहाँ कथा छ त्यही दौडेकै छौँ, तर पनि केही लाभ छैन। एउटा कथामा के भयो? हुन भयो, नाचेर पनि आयो, नाचेर रमाइलो त भयो, तर के भयो? यसरी जानुहुन्छ र सधैँ यसरी गएर त भएन नि। कथामा बसेपछि कथाको हुनु पर्यो, कथालाई आफूमा बसाल्न पर्यो, तब बल्ल त कल्याण र कृपा हुन्छ नि।
कृपा पनि चाहनुहुन्छ भगवान यो दिनुस् त्यो दिनुस् पनि भन्नुहुन्छ, तर भगवानको चरित्र पान श्रवण गर्ने बेलामा बसेको मात्रै हो, तर बसेर अब भोलि तताउने मात्रै काम गरेर भइँदैन। भोलि त घरै पनि त तात्दैन र के गर्ने, ध्यान दिएर कथा श्रवण गर्ने। यहाँ हजुरलाई मन नपर्ने कुरा आए पनि एकअर्कासँग चाहिँ बोल्ने होइन फेरि कोही पनि। बोल भक्त वत्सल भगवानको। अब भगवानले सृष्टि कसरी गर्नुभयो भनेर सोध्दा नाक छोटो गरेर निकाल्दिनु। धेरैमा खानाखेल भाइ त पोल्नु सक्दैन। पोलेको दुईचोटि त अघि चन्द्रकला मैले गर्दा त हो, म फैलाएर पवित्र भाइ हो। काम गर्दै गर्नु। सुदीपजी जस्तै युवा जुझारु सशक्त नेता, युवा नेता भइदिउँ सबै। राम्रो गर्नु भएको छ हेर, के गर्नुहुन्छ झै। अब पुग्छ मनले आँटेको, पुग्छ मनले आँटेको, नानी घाटेको पुग्छ मनले आँटेको, नानी घाटेको पुग्छ मनले। जय हो रमणेश्वर महादेव को चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मन को भाल मनोहर प्रेम रूप बाकी, प्रभु प्रेम रूप बाकी। भावक पूर क्षमा कर, भावक पूर क्षमा कर, आरती सब भांति। ओम जय जगदीश हरे। भगवान को नित्य निरंजन निर्मल कारण विनाशी, प्रभु कारण विनाशी। शरणागत प्रतिपाल भगवान को। तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूपति में हो, गुणानुरूपति में हो, हरि हर हो धाता। ओम जय जगदीश हरे। मूर्ति हरे। ओम जय जगदीश हरे।
प्रभु शासन हितकारी शरण शरण अब पाऊं शरण शरण अब पाऊं प्रभु भव भयहारी ओम जय जगदीश उपासक हरि का शरण उपासक कति कति पार धरे ओम जय जगदीश हरि ओम जय जगदीश हरि ओम जय जगदीश हरि ओम जय जगदीश हरि ओम सदैव सुतेड़ी कमम विदुर जी तीर्थ यात्रा में जानु भएको थियो। उहाँको भेट कोसँग मैत्री मुनिसँग कसरी भयो भनेर सोध्नु भएको छ। अब यहाँ विदुर जी कहिले जानुभयो त भन्दा जब दुर्योधनले एउटा सियो जति पनि जग्गा नदिएपछि पाण्डवहरूलाई तब विदुरजीले विदुर नीतिद्वारा सम्झाउनु भयो धृतराष्ट्रलाई। त्यजेतेकं कुलस्यार्थे ग्रामशार्थे कुलं त्यजेत् ग्रामं जनपदशार्थे आत्मर्थे पृथ्वीं त्यजेत्। हाम्रो के हुन्छ भन्दा हजुरको 5 वटा औँलामा एउटा औँला बिरामी भयो र एउटा औँलालाई हजुरले काट्नु भयो भने 4 वटा औँला बस्न सक्ने सम्भावना छ भने हजुरले के गर्नुहुन्छ? एउटा औँला काट्दिनुहुन्छ नि कि काट्नुहुन्न? काट्दिन भन्नुभएको छ। फेरि 5 वटा औँला काट्न पनि हातै काट्न पनि स्थिति आयो भने के गर्नुहुन्छ? एउटा औँला काट्नुहुन्छ नि हजुरले। दुःख सहेर भए पनि काट्नुहुन्छ कि हुँदैन? 5 वटा औँलामा एउटा औँला दुखेको छ। अब त्यो औँलाले 4 वटा औँलालाई पनि असर गर्न सक्छ। त्योभन्दा पहिला त्यो एउटा औँलालाई काट्यो भने 4 वटा औँला ठिक हुन्छन् भने के गर्नुहुन्छ हजुरले? काटिदिनुहुन्छ नि। अब सबैजना काट्नमा आउनुभयो कि नै? काट्नुहुन्छ नि एउटा औँला। अघि त काट्दिन नि। कति माया एउटा औँलाको। 4 वटा औँला जान्छ भनेपछि बल्ल उतिखेर होइन काट्न पर्यो भन्नुभयो। अब त्यस्तै के हुन्छ भन्दा अब एउटा घरमा हजुरको एउटा परिवारको सदस्यले गरेर सबै कुलको नाश हुन्छ भने के भन्नुभयो? दुर्योधनलाई त्यागिदिनुहोस्। दुर्योधनले गरेर सम्पूर्ण कुलको नाश हुन्छ भने उसलाई त्याग्नु भयो भने बल्ल सबैको कल्याण हुन्छ भनेर विदुरजीले सिकाउनु भयो। अब यहाँ विदुरजीले भन्नुभएको छ हजुरको समाजमा एउटा व्यक्ति अत्यन्तै नकारात्मक स्वभावको छ। सबैलाई उल्टो उल्टो कुरा सिकाउँछ र उसले गरेर सबैको मन बेचैन हुन्छ। उसले गरेर उसको कुरा सदैव उल्टो उल्टो मात्रै हुने कोही व्यक्ति छ भने उसलाई त्याग्यो भने पनि हजुरहरूलाई पाप लाग्दैन। र एउटा घर त्यागे पुरै गाउँको नै राम्रो कल्याण हुन्छ भने त्यो घरलाई पनि त्याग्नु भनिएको छ। र एउटा गाउँलाई त्यागे संसारको नै कल्याण देशको कल्याण हुन्छ भने त्यो गाउँलाई पनि त्याग्नु भनिएको छ। र अब त्याग्दा त्याग्दै हजुरले सक्नुभयो भने यो पृथ्वी नै त्याग्न पर्ने स्थिति हुन्छ। किन भन्दा यदि संसारलाई बचाउन छ भने एउटा व्यक्तिको त्यागले सम्पूर्ण संसार बच्न सक्छ भने त्यसलाई त्यागिदिनु भनिएको छ। संसारमा हाम्रो सङ्गत कस्तो हुन्छ? कहिलेकाहीँ कुनै कुनै व्यक्तिहरूसँग बस्दा हामी सदैव उसले भनेको कुराहरूद्वारा दुखी हुने गर्छौँ, रिसाउने गर्छौँ, तर पनि उसँग घुमिरहेका हुन्छौँ। ऊ हामीलाई मन पर्दैन तर पनि उसलाई त्याग्न सकिएको हुँदैन। त्यो त्याग्न नसक्दा पनि सँगसँगै हिँड्न पर्ने स्थितिमा के गर्ने भन्दा उसले जे भन्छ त्यो सुन्ने र नमान्ने, हृदयमा उसलाई सँगमा उसलाई नराख्ने, तब बल्ल शान्ति हुन्छ हृदयमा। नभए त त्यो कुनै व्यक्तिले हजुरलाई नकारात्मकता दिइरहेको छ
हजुरले लिएपछि हजुर क्रोधी हुनुहुन्छ, हजुर स्वयं क्रोधी भएपछि घरमा गएर क्रोध देखाउनुहुन्छ, हजुरको पत्नीलाई क्रोध देखाउनुहुन्छ, श्रीमतीलाई क्रोध देखाउनुहुन्छ, छोराछोरीलाई क्रोध देखाउनुहुन्छ, नाति नातिनीसँग रिसाउनुहुन्छ। कुनै अरू व्यक्तिले गरेर हजुरले आफ्नो जीवन किन खराब गर्ने त? हजुरले के गर्ने भन्दा त्यो व्यक्तिसँग हिँड्दा परे पनि हजुरले मनमा के सोच्ने? अब त्याग्न त हामीले औँला काटे जस्तो सरल त छैन संसारमा, तर सुने पनि नसुने जस्तो गर्न त सरल छ नि। हजुरले जसरी यहाँ कथा बसेर सुनेको जस्तो गरेर सुन्नु हुँदैन नि, त्यस्तो गर्न त सरल छ नि। सुन्नु भएको छ सबैले? सुन्ने दुवै हात उठाएर भन्नु राधे श्याम, राधे श्याम। सबैले सुन्नु भएको रहेछ। अझै भएन, अझै पिलो। राधे राधे राधे। यसरी सुन्नु पर्यो कि मैले हजुरलाई केही सोध्ने बित्तिकै सबैले फ्याट्ट जवाब दिनु पर्यो। अब यहाँ बस्ने काम कता उडेको छ भयो भने त के काम लागेर? अब यहाँ के भन्नुभयो? अब त्यागी हुन्छ भनेपछि त दुर्योधनलाई त क्रोध आउने भयो। मेरो घरको रोटी खाएर मलाई नै घरबाट निकाल भन्ने यो विदुरजी भनेर विदुरजीलाई नै त्यहाँबाट निकालिदिए। अब विदुरजी कहाँ जानुभयो? यमुना जुको किनारमा उहाँको भेट उद्धवजीसँग भयो। विदुरजीले उद्धवजीलाई सोध्नुभयो कि हाम्रो श्री कृष्ण कता हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँ आरामै हुनुहुन्छ भन्दा उद्धवजी बोल्न सक्ने स्थितिमा हुनुहुन्थेन, किनभने भगवानले धराधाम छोडेर गइसक्नु भएको थियो। तब उहाँले भन्नुभयो हजुरलाई चाहिने ज्ञान जुन छ मैत्री मुनिलाई दिएर जानुभएको छ, हजुरले उहाँलाई नै भेट्नुहोस् र उहाँद्वारा नै हजुरलाई भगवानले सन्देश दिनुभएको छ भनेपछि विदुरजी मैत्रीजी थिम जानुभयो। अब यही मैत्रीजी विदुरजी मैले हजुरहरूलाई भने यहाँ 3-4वटा घाट छन् कथा सुन्ने। एउटा मैत्रीजी विदुरजीले भनिरहनु भएको छ, अर्को सुतजी र सौनकजी र अर्को राजा परीक्षितजी र सुखदेवजी र अर्को घाट छ हजुर र मेरो। हामी सबैले भागवतजीकै चर्चा गरिरहेका छौँ। अब हजुरहरू पनि जसरी सुखदेवजीले कथा सुनाउँदा परीक्षित राजाले श्रवण गर्नुभयो त्यसरी स्वयंलाई परीक्षित बनाएर हजुरले पनि कथाको रसपान गर्न पर्यो। तब बल्ल भन्नेले जति श्रोताले आनन्दित भएर श्रवण गर्छन् त्यति नै वक्ताले पनि भगवानको कृपाद्वारा भगवानको सिख। तब पनि कसैलाई भेटाउनु भएन, तब के आवाज आयो? तप तप भन्ने आवाज आयो। तब तप गर्नुभयो। जब तप गर्नुभयो तप गरेर भगवान प्रकट भएपछि भन्नुभयो म सृष्टि गर्न चाहन्छु। अब सृष्टि गर्न चाहन्छु भनेपछि कस्तो सृष्टि गर्नुहुन्छ त ब्रह्माजीले? पहिला सृष्टि गर्न चाहन्छु भनेपछि सबैभन्दा पहिला 4 कुमार उत्पन्न गर्नुभयो, सनक सनन्दन सनातन सनत कुमार। र उनीहरूलाई भन्नुभयो तिमीहरू सृष्टि गर। अब उनीहरूले के भने? संसारको मायाजालमा हामी फस्न चाहन्छौँ, हामी त भगवानको भजन गर्छौँ, सृष्टि हामीले गर्दैनौँ भनेपछि ब्रह्माजीलाई क्रोध आयो। क्रोध आएर तिमीहरू सधैँ 5 वर्षकै बालक हुनेछौ भनेर श्राप दिनुभयो। अब श्राप पाएपछि व्यक्ति त दुखी हुन पर्ने, तर सनकादिहरू प्रसन्न हुनुभयो कि हामी सदैव बालक जस्तो भएर भगवानको नाम लिइरहन सक्छौँ भनेर खुब प्रसन्न हुनुभयो। अब जब ब्रह्माजी क्रोधित हुनुभएको थियो उहाँको भ्रिकुटीबाट रुद्र भगवान प्रकट हुनुभयो। अब रुद्र भगवानलाई सृष्टि गर भन्दा रुद्र भगवानले प्रजालाई नै खाने सृष्टि गर्नुभयो। भूत प्रेत पिशाच सबै बनाउनु भयो। अब ब्रह्माजीले भन्नुभयो भयो तिम्रो सृष्टि हामीलाई चाहिँदैन, तिमी जाऊ भगवानको भजन गर। अब के बनाउनु भयो? आफ्नो संकल्पद्वारा 10 पुत्र उत्पन्न गर्नुभयो। उनै ऋषिहरू मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारदजी। र उहाँकै वाणीबाट माता सरस्वती उत्पन्न हुनुभयो र हृदयबाट कामदेव। र वही ब्रह्माजीकै शरीरबाट एक भागबाट स्त्री र अर्को भागबाट पुरुष, यानी कि स्वयंभू मनोरम सतरूपा
उत्पन्न भए वही उनै मनुकै वंशबाट हामी मानव भएका हौँ। हामीलाई उनै स्वयम्भू मनुद्वारा नै हामी सबैलाई मानव भनेर चिनिन्छ। अब मनु महाराज र शतरूपाले भने कि हामी सृष्टि गर्न चाहन्छौँ। तब उनीहरूले तपस्या गरे। के भयो? हजुरले हिजो वराह अवतारमा देख्नुभयो कि सृष्टिलाई जब पृथ्वीलाई कहाँ थियो? रसातलमा थियो। त्यो रसातलबाट ल्याउन पर्यो प्रभु भन्दा भगवानले जब ब्रह्माजीको नासिकाबाट भगवान वराह रूपमा प्रकट हुनुभयो। बोल वराह भगवानको। अब वराह भगवानले के गर्नुभयो? हिरण्याक्षलाई मारेर पृथ्वीलाई यथायोग्य स्थानमा राख्नुभयो। तब विदुरजीले प्रश्न गर्नुहुन्छ, यो हिरण्याक्ष को थियो र पृथ्वीलाई कसरी लग्यो यसले भन्दा अब यो कथा सुन्नभन्दा अगाडिको कथामा जाउँ हामी। यहाँ जब कश्यपजी, हजुरहरूले ध्यान दिएर सुन्नुहोला, कथाको रस र आनन्द हजुरले अब यो कथा मैले यो सृष्टिको किन सुनौँ भन्ने जस्तो अनुभव आयो भने पनि सुन्न नमन लागे पनि सुन्नुहोस्। कथा त्यस्तो हो कि सुन्न नमन लागे पनि सुन्यो भने बल्ल कृपा हुनु, सुन्न मनै नलागे पनि सुन्नुपर्छ कथा। एउटा के थियो भन्दा हामी जस्तै एउटा व्यक्तिलाई कतै सुन्न नमन लाग्ने व्यक्ति, तर उसको श्रीमती भने खुब कथा प्रेम। पहिले शर्त के भएको थियो विवाह भन्दा अगाडि कि मैले कथा सुन्न जाँदा हजुरले मलाई रोक्न हुँदैन। अनि श्रीमानले भने कि त्यसो भए मेरो पनि शर्त छ कि मलाई लिएर जान हुँदैन तिमीले कुनै कथामा। दुवैजनाले त्यही शर्तमा नै बिहे गरे। अब श्रीमतीले खुब कथा सुन्न जाने, श्रीमानले सुन्दै नसुन्ने। पछि के भएछ भन्दा एक दिन अब कथा जहाँ हुन्थ्यो 15 दिनमा आफ्नो घरमा पनि पालो आउने रहेछ। अब श्रीमतीले सोचिन् कि दिउँसोभरि कथा यही घरमा लगाउँछु, साँझ अब श्रीमान अब अफिसबाट आउनु भयो भने उहाँले त थाहा पाउनुहुन्न, उहाँले त सुन्न पर्दैन, अब गाली त नगर्नु होला। खुब प्रेम गर्ने फेरि श्रीमतीलाई। तर के भएछ, अब श्रीमान घरबाट छिटै आएछन् त्यही दिन। त्यहाँ मजाले सत्सङ्गमा झुम्दै नाच्दै थिए श्रीमती। अब श्रीमान क्रोधित भएर यो सबैलाई किन बोलाएको, सबैलाई घरबाट निकालिहाल। पहिला मैले के भनेको थिएँ, कथा सुन्दिनँ मैले कतै सुन्दिनँ भनेको थिएँ कि थिइनँ भनेछु। अब सुन्दिनँ भनेको थिएँ, सबैलाई किन बोलाएको भनेर सबैको अगाडि त्यहाँ भएको अब व्यासजी पनि उठेर जानुभयो, सबै गएछन्। अब त्यस्तो अपमान भएपछि त को बस्नु। अब यहाँ श्रीमतीले भनिन्छन्, हजुरले यस्तो गर्नुमा म अब हजुरको मुखै हेर्दिनँ। हजुरले मलाई कथा सुन्नबाट रोक्नु, मैले हजुरलाई सुन्न भनेकै थिइनँ, मलाई सुन्न किन दिनु भएन भन्दा श्रीमानले भने मैले भनेको थिएँ कि मैले सुन्दिनँ भनेर। तब हजुर अर्को कोठामा गएर बस्न सक्नुहुन्थ्यो नि, किन सबैलाई उठाउनु भयो भनेर श्रीमतीले गाली गए। अब म हजुरको मुहारै हेर्दिनँ, जतिसुकै हजुरले मलाई भन्नुहोस् भनेर उनले श्रीमानको मुहारै हेर्न छोडे। अब श्रीमानले के गर्ने, अब मुहार हेर्दिनँ भनेर सङ्कल्प लिए। अब सङ्कल्प लिएपछि श्रीमानले सोचे, ल अब के भयो यस्तो, कथामा के रहेछ मेरो घरै बिग्रियो, के रहेछ कथामा त्यस्तो कि श्रीमतीले कथालाई अगाडि राखेर मेरो मुखै हेर्दिनँ भनेर त्यही जुन कथा व्यासले कथा सुनाइरहनु भएको थियो त्यही गएर श्रीमानले पनि एक दिन बसेर पर बसेर म सुन्छु के रहेछ यो कथामा भनेर पर बसेर सुनेछन्। अब कथामा जे भन्नुभयो सबै कुरा सुने। एक दिन सुने के भयो के भएन मेसो भएन, बसेर सुने। अब आनन्द कहिले आउन थाल्छ भन्दा जब हजुरलाई अझै सुनौ अझै के हुन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा हुन्छ नि। अब आज कथा सुने, यसपछि यो दोस्रो स्कन्धमा के हुन्छ भन्ने उनको हृदयमा पनि आउन थाल्यो। अब श्रीमान कहिले कथा सुन्दिन भनेको नि श्रीमतीको कारण सुन्न गएका थिए। सुन्न जाँदा फेरि दोस्रो दिन पनि सुने, तेस्रो दिन पनि सुने। गर्दा गर्दै अफिस जान छोडेर जहाँ जहाँ कथा हुन्छ श्रीमती भन्दा अगाडि गएर सबैभन्दा अगाडि बसेर सुन्न थाले। एक दिन के भएछ, श्रीमान जहाँ कथा सुन्न भनेर अगाडि बसेका त्यही ठाउँमा श्रीमती पनि गएर बसेकी थिए। श्रीमती त मुखै नहेर्ने भनेकी थिए, उनलाई त बोलचालै थिएन, दुवैजनाको बोलचालै थिएन।
तब व्यासजीले भजन गाउनु भएछ। भजन गाउँदा त सबैभन्दा अगाडि बसेर नाचे श्रीमान। अब कति राम्रो नाचेको भनेर सबैले यता गुनगुन गुनगुन त गरिहाल्छन् कथामा। यसरी गुनगुनाउँदा श्रीमतीले पनि यसरी छड्के नजरले हेर्दा आफ्नै श्रीमान नाचिरहेको। कतै नसुन्ने व्यक्ति यहाँ आएर कसरी नाच्नु भयो। त्यो दिन श्रीमती घरमा गएर सुरुमा आफैले ढोका खोलिछन्। अब तिमीले मेरो मुहार नहेर्ने भनेको होइन र भनेर श्रीमानले भन्दा श्रीमतीले भनिछन् कि हजुरले पहिला कथा सुन्न दिनुभएको थिएन। आज जुन भक्त बनेर हजुर कथामा नृत्य गरेर नाच्नुभयो, अब त म भगवान नारायणलाई भन्दा पनि हजुरकै चरण स्पर्श गर्दै हजुरलाई हजुरको मुहार म त्याग्न सक्दिनँ भनिछन्। भनेपछि कथा हजुरलाई मन नलागे पनि सुन्नुभयो भने कथाको रसले यसरी पक्रिन्छ कि हजुरले संसारलाई बिर्सिनुहुन्छ। हजुर यहाँ बसेर आनन्द दिन सिक्नुहोस्। यहाँ बसेर जे आउँछ कथामा त्यसलाई सुन्नुहोस्। हजुरले नबुझे पनि तर सुनिरहनुहोस्। एक न एक दिन कथाले हजुरलाई पक्रिन्छ। हजुरले कथा सुरुमा पक्रिने कोसिस गर्नुहोस् कि कहाँ जाँदैछ। अहिले हामी नैमिषारण्यमा छौँ, अहिले हामी विदुरजीको संवादमा सुन्दैछौँ भनेर हजुरले त्यो कथालाई अनुभव गर्ने कोसिस गर्नुहोस्। त्यो कथाको भावलाई लिने कोसिस गर्नुहोस्। तब बल्ल कथाले हजुरलाई पक्रिन्छ। हजुर पनि संसारको यो माया, अब संसारको माया भनेको पैसा मात्रै होइन। हजुरलाई दुःख दिने व्यक्ति हजुर क्रोधित हुनुहुन्थ्यो भने हजुरको क्रोध कम हुँदै जान्छ। मैले हिजो भनेको थिएँ नि, 1 किलो फलामले हजुरको शिर फुट्नेवाला थियो भने हजुरमा यस्तो कृपा हुन्छ कि हजुरलाई 1 किलो फलामको दुखाइ केवल 1 किलो यो कपासको रुईको दुखाइ जति मात्र लाग्छ। त्यो कथाको कृपाले, यही करुणाले हुन्छ। त्यही भएर मन नलागे पनि सुन्नुहोस्। बरु हजुरलाई निन्द्रा लागे सुतिदिनुहोस्। तर कोही व्यक्तिले त्यहाँ सुन्दैछ तर हजुर गुनगुन गुनगुन गर्नुभयो भने हजुर नरकगामी हुनुहुन्छ। अब नरक जान कसैलाई मन लाग्छ भने अवश्य नै बोल्नु होला, तर ध्यान दिएर सबैले यसरी नै सुन्ने हो। अब बल्ल कृपा र कल्याण हुन्छ। मैले हजुरलाई मिनेटमा भजन गाउँदै नचाउने गर्दिनँ, हजुरहरूलाई औषधि मात्र दिलाउने हो। मह त थोरै समयमा हजुरले आधा घन्टामा एउटा मह चाखिरहनुहुन्छ, नभए त्यति जेलसम्म हजुरले कथाको रसपान गर्ने हो। बोल भक्त वत्सल भगवानको। अब यहाँ के भएछ भन्दा दक्षकी पुत्री दितिको इच्छा भएछ कि पुत्र प्राप्त गर्ने, तर समय उचित थिएन। कश्यपजीले भन्नुभयो यो समय उचित छैन। अब साँझको समयमा के गर्नु हुँदैन त भन्दा सबैले ध्यान दिनुपर्ने कुरा, साँझको समयमा आहार भोजन गर्नु हुँदैन। साँझको समयमा कहिले पनि भोजन नगर्नुहोस् र साँझको समयमा सुत्न पनि हुँदैन। साँझको समयमा मैथुन क्रिया पनि गर्न हुँदैन र साँझको समयमा पढ्न पनि हुँदैन। साँझको समयमा पढ्यो भने पनि अब विद्यार्थीहरूले या भाइहरूले कति मजाले हो साँझ नपढ्ने आनन्द आउने भयो भन्दै खुसी भएका पुरै 32वटा दाग देखाए दुईजनाले। घर गएर आमालाई भन्ने भए साँझको समयमा पढ्न हुँदैन अरे, तर साँझ कटेपछि राति बिहानभरि त पढ्न पाइयो नि। साँझको समयमा के नगर्ने, भोजन नगर्ने, नसुत्ने, नपढ्ने र मैथुन कार्य नगर्ने। तर के भयो, कश्यपजीले रोक्दै पनि दिदी माता, अब माताको जित भयो भने चाहिँ कसैले पनि रोक्न सक्दैन। संसारमा सबै भगवानै प्रकट भए पनि स्त्रीको जित आयो भने भगवानले पनि रोक्न सक्नु हुँदैन। अब के भयो, यहाँ अब दिदी माताको इच्छा पूर्ण गर्नुभयो। पूर्ण भएपछि कश्यपजीले भन्नुभयो तिमीले जुन इच्छा असमयमा गरेकी थियौ त्यो इच्छाको कारण तिमीलाई 2 अमङ्गलकारी पुत्रहरू जन्मिनेछन् र तिनीहरूले सम्पूर्ण देवताहरूलाई खुब दुःख दिनेछन्। अब देवताहरूलाई दुःख दिने पुत्र कसलाई जन्माउन मन थियो र? मन त हुँदैन कसैलाई पनि। तब उनले पछुताउँदै भगवानसँग क्षमा मागिन्, कश्यपजीसँग क्षमा मागिन्। तब कश्यपजीले भन्नुभयो तिम्रा 4 नातिहरू हुन्छन्, त्यसमध्ये एउटा भगवानको ठुलो भक्त हुन्छन् भनेर आशीर्वाद दिनुभयो। अब के भयो, 100 वर्षसम्म गर्भमा राख्नुभयो। त्यो गर्भमा राखेको बालकहरूले के भयो, त्यहाँ अपशकुनहरू हुन लागे। सबै देवताहरू त्यो तापले अत्यन्तै दुखी भएर ब्रह्माजी त्यहाँ गए कि यो कस्तो तेज ताप आएको हो, अपशकुन जहाँ तहीँ हुन थालेको छ, यो कस्तो ताप हो भन्दा त्यहाँ ब्रह्माजीले भन्नुभयो
अथ एकदा भगवतो वैकुण्ठश्यामलात्मनः ययुर्वैकुण्ठनिलयं सर्वलोकनमस्कृतम्। भगवान को सुंदर वैकुंठ धाममा भगवान नारायण को दर्शन गर्छु भन्दै सनकादि ऋषिहरू जानुभएको थियो। यो यज्ञ पवित्र बनाउन, यो यज्ञ सफल बनाउन उहाँहरूले एउटा गर्नुभएको उदार सहित रकम हस्तान्तरण गर्नुभएको छ 4750। उहाँहरूलाई हामी जोरदार तालीले स्वागत गरौँ। सहयोगको लागि सधैँभरि तपाईँहरूलाई यस्तै गरी सहयोग गरेर खुसीसँग दिन पुगोस्, भगवानको आशीर्वाद लागिरहोस्। यस्तै गरी भरत बहादुर पछाइ रम्बायक पाल्पाबाट 1100 रुपियाँ यस यज्ञलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँलाई तालीले स्वागत गरिदिनु होला। यस्तै गरी बाबुराम अधिकारी गले 11 पाखीचौरबाट 510 रुपियाँ। यस्तै गरी अर्जुन बहादुर पछाइ रम्बायक खुङ्गीबाट 1100 रुपियाँ। यस्तै गरी शिवकान्त भण्डारी रामपुर 10बाट 5155 रुपियाँ। यस्तै गरी कृष्ण प्रसाद तिवारी वालिङबाट 3100 रुपियाँ। यस्तै गरी लक्ष्मण बसाल रामपुर 1बाट 560 रुपियाँ। यस्तै गरी राधेश्याम जोशी रम्बायक 2000 रुपियाँ। यस्तै गरी लक्ष्मी अर्याल रम्बा 10बाट 1100 रुपियाँ। यस्तै गरी यशोदा अर्याल रम्बायकबाट 505 रुपियाँ। यस्तै गरी चित्रकला पछाइ रम्बायकबाट 1111 रुपियाँ। यस्तै गरी श्रीकान्ति भण्डारी रामपुर 10बाट 1500 रुपियाँ। यस्तै गरी मायादेवी भण्डारी राणापा 10बाट 1100 रुपियाँ। यस्तै गरी कृष्ण कुमारी कार्की रम्बायकबाट 510 रुपियाँ। यस्तै गरी सीता पछाइ रम्बायकबाट 1105 रुपियाँ। यस्तै गरी गोमता पाठक रम्बायकबाट 1100। यस्तै गरी गोविन्द प्रसाद पौडेल दाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरी हामीले यहाँ सचिवालयबाट मलाई केही व्यक्तिहरूको फिल्म यहाँ हस्तान्तरण गर्नुभएको छ। सहयोगी दाताहरूलाई विशेष यस यज्ञ सञ्चालन समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी यसै कार्यक्रमका सह आयोजक लाली गुराँस महिला समूह, यसै क्षेत्रका लाली गुराँस महिला समूहका आमा दिदीबहिनीहरूलाई पनि मैले देखेको छु। उहाँहरूको यो अथाह माया प्रेमले यो आजसम्म यो कार्यक्रम यहाँसम्म आएको छ र उहाँहरू यो कार्यक्रमको लागि विशेष भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी हाम्रो च्याङ्लिङबाट धेरै आमा दिदीबहिनीहरू आउनुभएको छ। यस्तै गरी मैले देखिरहेको छु। यस्तै गरी नौगामबाट, यस्तै गरी सोर्लेकबाट आउनुभएको छ। जताततैबाट, पण्डारबाट, असेर्लीबाट, सबै ठाउँबाट एउटा धार्मिक मन, एउटा स्वच्छ र धार्मिक विचार लिएर यस यज्ञमा पाल्नु भएको छ। उहाँहरूलाई म हृदयदेखि नै कोटि प्रणाम पठाउन चाहन्छु। यस्तै गरी म हाम्रो यो कार्यक्रमको अहिलेको समय कथा वाचनको समय भएको कारणले म कथा वाचनलाई अगाडि बढाउने नै छु। यस्तै गरी आजको प्रसादी व्यवस्थापन गर्नुभएको छ सह आयोजक तथा लाली गुराँस महिला समूहले। उहाँहरूलाई धेरै धन्यवाद। र भोलिका दिनहरूमा तपाईँहरू कुनै समूहले यस यज्ञको प्रसादी व्यवस्थापन गर्न चाहनुहुन्छ भने हाम्रो सचिवालयमा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै गरी कोही दानदाता हुनुहुन्छ भने पनि हाम्रो सचिवालयमा सम्पर्क राखेर र गोप्यदान सिधै हाम्रो दान पत्रमा दान पनि गर्न सक्नुहुनेछ। म यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनकि कुनै पनि यज्ञ सञ्चालनको लागि धेरै कुराहरूको आवश्यक पर्ने कुरा सबैमा जानकारी भएको जनाउँदै
तपाईँहरूको साथ सहयोग र धार्मिक आस्थाले अहिलेसम्म हामीले यो कार्यक्रमलाई यो स्थानसम्म पुर्याएका छौँ। तपाईँहरूको साथ सहयोग सराबर हामी अपेक्षा गरिरहनेछौँ र तपाईँहरू यो कार्यक्रम नसक्कन्जरी प्रत्येक दिन आएर यस्तै गरी शान्त स्वभावमा कथा श्रवण गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। यस्तै गरी म सहयोगी दाताहरूलाई यहाँ हामी सम्मानसहित प्रेम हस्तान्तरण गर्न गइरहेका छौँ। दानले मुक्ति भइन्छ भगवानलाई शाप दिएपछि नन्दीलाई रिस उठ्यो, नन्दीलाई क्रोध आयो कि मेरो भगवान मेरो शङ्करलाई श्राप दिने, यो को हो यसले शङ्करलाई श्राप दिने। अब उनले पनि श्राप दिए कि के भनेर श्राप दिए त धेरै अभिमानमा शिर उठाउँदै हिँडिरहेका छ, तेरो शिर बोकाको हुनेछ भनेर खालि म गरेपछि बोकाले कस्तो गर्छ, बोकाको आवाज कस्तो हुन्छ, उसले आवाज निकालेकी थिइन्, सबैले सुनाइदियो त बोकाको आवाज कस्तो हुन्छ। बोकाले पनि म गरिरहन्छ कि नाइ हो, त्यही भएर तेरो शिर बोकाको हुन्छ भनेर श्राप दिनुभयो। र यी ब्राह्मणहरूले नखाने कुरा खान्छन् र यस्तै यस्तै कुरा सिकेका हुन्छन्, सदैव तिमीहरू यसरी भिख माग्ने भिखारी जस्तो भइरहन्छौ भनेर श्राप दिए नन्दीले। अब ब्राह्मणलाई श्राप दिने भनेर यहाँ भृगु ऋषिलाई क्रोध आयो। भृगु ऋषिलाई क्रोध आएपछि के भन्नुभयो, भृगु ऋषिले पनि ती गणहरूलाई श्राप दिनुभयो, तिमीहरू सबै पाखण्डी हुनेछौ भनेर श्राप दिनुभयो। अब त्यहाँ त सभा भनेर गएको श्राप सभा भयो, श्राप समारोह जस्तो भयो। एकले अर्कालाई श्राप दिएको दिएछ, श्राप बन्दै भएको छैन। अब श्राप बन्दै भएको छैन, भगवान शङ्करले सोच्नुभयो यहाँ बस्न उचित छैन, शङ्कर भगवान जानुभयो। अब धेरै समय पश्चात के भयो, ब्रह्माजीले दक्ष प्रजापतिलाई प्रजापतिहरूको अधिपति बनाइदिनु भयो, झन् ठुलो पद दिनुभयो। अब त के भयो, संसारमा यस्तो कोही व्यक्ति छैन जो पद प्रतिष्ठा पाएपछि
कि वो उसमा अभिमान नआएको हो। ठुलो पदको भयो भने उसको अभिमान बढ्दै बढ्दै जान्छ। यहाँ बालकाण्डमा भन्नुभएको छ, नहीं को असे जन्मा जग माही प्रभुता पाई जाए मदनाही। यो जगतमा यस्तो कोही जन्मेकै छैन रे जसले पद प्रतिष्ठा पाउँदा उमा अभिमान नआएको होस्। अब दक्षको अभिमान अझै बढ्यो। अब दक्षले सोच्यो कि यो शङ्करलाई अझै कसरी म नराम्रो देखाऊ। अब कुनै कुनै व्यक्ति हुन्छ नि, आफ्नो प्रतिष्ठा कसैले प्रतिष्ठामा आज थोरै ल्यायो भने यसलाई कसरी बदला दिउँ भनेर समयको प्रतीक्षा गरिरहेको हुन्छन्। त्यस्तै दक्षले सोच्यो कि अब यही मौका हो। के गर्यो, ठुलो यज्ञको आयोजना गर्यो कनखल क्षेत्रमा। अब कनखल क्षेत्रमा ठुलो यज्ञको आयोजना गरायो, सबै देवताहरूलाई बोलायो। तर कसलाई बोलाएन? भगवान शङ्कर र सती मातालाई बोलाएन। अब नबोलाएपछि फेरि जसलाई बोलाएको छैन देवताहरू पनि जिस्काउने हिँडे जस्तै यही रमणेश्वर महादेव मन्दिरको माथि माथिबाट विमान लिएर जाँदैछन्। अब माता सती र भगवान शङ्कर त यही विराजमान, यहीबाट विमान लिएर जाँदैछन्। माता सतीले देख्नुभयो विमान जाँदैछ। तब त्यहाँ सुन्दर सुन्दर गान गरिरहेका छन् ती गन्धर्वका पत्नीहरूले। ती समाधिमा बसेको ऋषिहरूको पनि तपस्या भङ्ग हुने गरी कि सुनाउँदै जाँदैछन्, हामी जाँदैछौँ भनेर। सजी बिलोके व्योम विमाना जात चले सुन्दर विधिनाना सुर सुन्दरी करने कलगाना सुनत श्रवण छूटनी मुनि ध्याना। सती बिलोके व्योम विमाना जात चलत सुन्दर विधिनाना। माता सतीले हेर्नुभयो कि माथि अनेक विमानहरू जाँदैछन्, आकाशमा अनेक विमानहरू जाँदैछन्। गन्धर्वका पत्नीहरू गाउँदैछन्, गान गरिरहेका छन्। तब माता सतीको पनि इच्छा भयो कि उहाँले पनि के गर्ने, म पनि पिताको भवन जान चाहन्छु। तब उनले भगवान शङ्करलाई भने, पिता भवन सब परमा जो प्रभु आए सो होए। तो मैं जाऊं कृपायतन सादर देखन सोए। सतीले भनिन्, प्रभु मैले देवताको स्त्रीद्वारा सुने कि मेरो पिताको घरमा ठुलो यज्ञ हुँदैछ, मेरो जाने इच्छा छ, हजुरले मलाई जाने अनुमति दिनुहोस्। तब भगवान शङ्करले भन्नुभयो, जान त हुन्छ तर बोलाएका नै छैनन्, कसरी जाने? बोलाए पो जाने, कसैको घरमा नबोलाए निम्त मान्न जान हुन्छ त? हुँदैन नि। बोलाएकै छैनन् कसरी जाने त? भन्दा माता सतीले के गर्नुभयो, मेरो त जाने इच्छा छ प्रभु, मलाई हजुरले जाने अनुमति दिनुहोस्। हजुरले जाने अनुमति दिए मात्रै जान्छु भन्दै सती माता कुनामा गएर बस्नुभयो। तो भगवान शङ्करले के भन्ने त भन्दा, अब माताको इच्छा छ, लगै सुख छैन यिनले, लगै सुख दिन्दिन् भनेपछि भगवान शङ्करले पहिला खुब सम्झाउनु भयो कि तिम्रो पिताले मलाई मन पराउँदैनन्, त्यही भएर हामीलाई बोलाएनन्। अब नबोलाएको ठाउँमा जानु उचित छैन भन्दा पनि माता सती अब म जान्छु भनेर जब हिँड्न लाग्नुभयो, तब आफ्ना गणहरूसँग पठाएपछि भगवानले नेत्र बन्द गरेर, उनी रमणेश्वर महादेवले नेत्र बन्द गरेर कसको ध्यान गर्नुभयो? भगवान श्रीरामको ध्यान गर्दै सोच्नुहुन्छ, होई सोई जो राम रचि राखा को करी तरक बढ़ावे साखा। होई सोई जो राम रचि राखा को करी तरक बढ़ावे साखा। जे हुन्छ श्री रामजीले जे गराउनुहुन्छ त्यही हुनेवाला छ भनेर के गर्नुभयो? अब भगवान माता सती
जानुभयो यज्ञमा जाँदाखेरि देख्नुभयो भगवान शङ्करको भाग छैन यज्ञमा। तब माता क्रोधित हुनुभयो कि मेरो भगवान मेरो श्रीमान जो हुनुहुन्छ उहाँ यो त्रिलोकको पति हो, जगत कर्ता जगत आधार हो, उहाँको भाग छैन, यहाँ सबैले मेरो श्रीमानको अपमान गरे भनेर माताले के गर्नुभयो? माताले भन्नुभयो यहाँ तिमीहरू जो जो पनि छौ सबैले अवश्य नै दण्ड भोग्न पर्नेछ र यदि मैले यो शरीर राखेँ भने मेरो श्रीमानले मलाई दक्षको पुत्री दक्षायनी भन्दै बोलाइरहनुहुन्छ, म यो पिताको नामबाट चिनिन चाहन्न भनेर माताले के गर्नुभयो? सबैलाई भन्नुभयो सुन्नु सभा पछुताउने छौ, तिमीहरू सबैलाई भगवान शङ्करको प्रकोपबाट कसैले बचाउने छैन भनेर माताले के गर्नुभयो? आफ्नो शरीर त्याग्नु पूर्व भगवान श्री हरिको ध्यान गर्दै भन्नुभयो सती मरते हरि सन भर मागा जन्म जन्म शिव पर अनुरागा। सती भयो कि मेरो हर जन्ममा केवल महादेव नै मेरो श्रीमानको रूपमा मलाई प्राप्त होस् भनेर माता सतीले योगाग्नि प्रकट गर्नु भएर आफ्नो शरीरलाई जलाउनु भयो। बोल सती माताको। अब यहाँ सती माताले शरीर जलाउनु भयो। हामीले यसैको झाँकीको दर्शन केही बेरमा गर्नेछौँ र यो पहिला कथा हजुरहरूले स्पष्टसँग श्रवण गर्नुहोस्। इस पश्चात हामीले यही कथाको झाँकीको दर्शन गर्नेछौँ। काशीनाथ शिव शम्भो भजे, काशीनाथ शिव शम्भो भजे, काशीनाथ शिव शम्भो भजे, डम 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 डमरू बजे, डम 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 डमरू बजे, डम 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 डमरू बजे, डम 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 डमरू बजे।
देवताहरूलाई म निमन्त्रण पुर्याइसकेको छु गुरुदेव। 33 कोटी देवता प्रसन्न भए पश्चात देवादी देव महादेव भेटे। महादेवको स्थान अब यस यज्ञमा रहने छैन। गुरुदेव, त्यो शिवको नाम नलिनुहोस् यज्ञमा। जो आज्ञा राजा। हजुरले यो यज्ञ छिटो छिटो सम्पन्न गर्नुहोस् गुरुदेव। अवश्य। पुष्प लिएर प्रार्थना गरे। जो आज्ञा गुरुदेव। सती हजुर स्वामी सती होइन प्रियनाथ, मलाई बुबाले केही भन्नु हुँदैन। मलाई आज्ञा दिनुहोस्, म जान चाहन्छु। मलाई आज्ञा दिनुहोस्। सती, तिमीलाई म आज्ञा त दिन्छु, तर कैलाशबाट जुन मुहार लिएर माइती देशतर्फ जाँदैछौ, माइती देशबाट फर्केर आउँदा तिम्रो अनुहारमा कुनै पनि दुःख कष्ट नपरोस् सती। सौभाग्यवान भगत। सती, तिमी एक्लै आएका छौ नि? हजुर, हो पिताश्री, ठिक म छ, एक्लै आएको छु। एक्लै आयो, अति उत्तम गर्यो। किनकि त्यो शिव यो यज्ञमा आयो भने त बाधा बिघ्न हुन पनि सक्थ्यो। ठिक गर्यौ सती। ल आऊ बस। यो के भन्दै हुनुहुन्छ? महादेव त देवोका देव महादेव, उहाँलाई हजुरले अपमान नगर्नुहोस्। धेरै खुसी भई म।
तर त्यो शिवको नाम नजप मेरो अगाडि त्यो एउटा शमशानमा बस्ने भस्म लगाउने त्योसँग दानोहरू जाने किरा फटेङ्ग्राहरू जाने त्यसको नाम जप्दैछौ सती तिमी? पिताश्री, मेरो भोलेनाथको अपमान नगर्नुहोस् पिताश्री, मेरो भोलेनाथको अपमान नगर्नुहोस्। हेर पुत्री, तिमी मेरो पुत्री हो। तिमीलाई म हुने त निमन्त्रणा गरे थिइनँ, तर पनि तिमी आयो, मलाई साह्रै खुसी लाग्यो। आऊ आएर यो यज्ञको समापन गर। आऊ बस सती, आऊ। पिताश्री, म बस्न आएको होइन। बस्न आएको होइन? अनि यहाँ चाहिँ के गर्न आएको छ तिमी? देवालयले महादेवको स्थान खै त पिताश्री? सती, त्यसको लागि यहाँ स्थान छैन। तिमी हो सती, हो। असत्य कुरा गर्दैछु। शिवको लागि यहाँ कुनै पनि स्थान छैन सती। हजुरले गलत गर्दै हुनुहुन्छ पिताश्री। गर्न आके हो हाँ सती? अझै पनि समय छ पिताश्री, महादेवलाई एकखेल मन्त्र गर्नुहोस्। सती, भयो अब। तिमीलाई यो यज्ञमा बस्न मन लाग्यो भने बस, नत्र जान भए जाऊ। भोलि त मेरो यज्ञ शिव बिना पनि यज्ञ मेरो सफल हुन्छ। तिम्रो इच्छा, बसे भए बस, नत्र जाऊ। जुन बाटो आयो त्यही बाटो फर्केर जाऊ सती। ठिक छ पिताश्री, त्यसो भने मैले हवन कुण्डमा आफ्नो शरीर ग्रहण गरेर ग्रहणको सती, तिम्रो इच्छा। अब गुरुदेव आउनुहोस्, यज्ञ अगाडि बढाउनुहोस्। गुरुदेव आउनुहोस्। यो सतीलाई बस्न मन लाग्यो भने बस्छ, नत्र जान्छ। आउनु गुरुदेव, यज्ञ अगाडि बढाउनुहोस्। माता सतीले आफ्नो प्राण आहुति दिनुभयो प्रभु। हो प्रभु, सतीले प्राण त्याग दिए। हो प्रभु। दक्ष प्रजापति, तिम्रो अहंकारको विनाश हुनेछ। प्रभु, जाऊ जाऊ, दक्षको यज्ञ विध्वंस गर। जो
आज्ञा प्रभु जो आज्ञा। हाँ दशरथी हे राजन, नहीं इति अहंकार र यति घमण्ड तिम्रो आँखा अगाडि माता सतीले आफ्नो प्राण आहुति गरे, तर पनि तिमीलाई यति ठुलो घमण्ड। यही यज्ञ होइन, न रहन्छ बास न बाँधिन्छ बाँसुरी, यो यज्ञ विनाश बाटोमा। तिम्रो त केही पनि गल्ती होइन र। यो यज्ञ गराउने गुरु कहाँ भागेर गए, कहाँ भागेर गए गुरु? अवश्य डरले भागेको राजापति, तिमीलाई कति घमण्ड, यति अहंकार, जसले शिवको अपमान गर्ने, त्यो पनि शिव बिना यज्ञ सफल पार्ने। अब तेरो मृत्यु मृत्यु मेरो मेरै हातबाट तिम्रो मृत्यु हुन्छ राजा। अब यो तिम्रो छेदन गरेर यही अग्निकुण्डमा हाल्छु म। यो तिम्रो शिर तेज, यति अहंकार, शिवको घृणा गर्छ त्यसको गति यही हुन्छ। सुन हो, देखो इसले शिवको अपमान गरेको फल, इसको मृत्यु। अब मेरो काम सफल गरे, अब म कैलाशमा जान्छु। राम प्रभु प्रणाम। ध्वंस गरेर आयौ दक्षको यज्ञ। हो प्रभु, विनाश गरे अनि सँगसँगैमा त त्यसको शिर काटेर त्यही अग्निकुण्डमा हवन गरिने प्रभु। अपर्थ गर्यौ वीरभद्र। के भन्दै हुनुहुन्छ प्रभु? माता वीरणीको पति भर्ता धर्मले दक्षलाई मृत्यु दिन असम्भव छ। हजुरको पनि लीला परम्पार छ प्रभु। एकैछिनमा रिसाउनु भयो अनि एकैछिनमा प्रभु हजुरको पनि लीला अपरम्पार छ प्रभु। जाऊ वीरभद्र, दक्षको शिरमा त्यही शिर ल्याएर जोडिदेऊ ताकि दक्ष प्रजापतिलाई पुनः जीवित गर्न सकौँ। जाऊ। जो आज्ञा प्रभु, जो आज्ञा। यसको शिर त मानुषको होइन, एउटा पशुको शिर यही छ त्यसको लायक यो शिर। अब यही बोकाको टाउको त्यसको शिर काट्छुमा। अब म गएर
प्रभुलाई सूचना दिन्छु। प्रणाम प्रभु। मैले त्यसको त मानुसको शिर गाँस्न सकिनँ प्रभु, परन्तु त्यसलाई म बोकाको शिर गाँसिदिए प्रभु। जाऊ मेरो के देख्दैछु साथी? उठ साथी, साथी, साथी! तिमी बिना शिव शून्य हुनेछ साथी। साथी, तिम्रो जीव आएको छ साथी। तिमीलाई त सबभन्दा पिताको यज्ञ गऱ्यौ साथी। तिम्रो हत्या आज विनाशको कारण बनेको छ साथी। साथी, कैलाश शून्य भएको छ, सारा जगत शून्य भएको छ साथी। साथी, कैलाशका वृक्षहरूले पनि तिम्रो साथी सम्बोधनको लागि 2076 सालमा रामजी धाममा यहाँहरूबाट सञ्चालन भएको गुरुकुल छ। यहाँहरूले स्थापना गर्नुभएको गुरुकुलमा अहिले विद्यार्थीहरू 152 जना विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्। केही गुरुकुलको संरक्षण सम्वर्धन र यो एउटा हाम्रो वैदिक संस्कार र संस्को रक्षा गर्नको निमित्त एउटा अक्षयको स्थापना छ। यही आउने 2083 कार्तिक 28 गतेदेखि मङ्सिर 13 गतेसम्म एउटा 15 दिवसीय धार्मिक दामोदर महोत्सव धार्मिक महामेलामा पितृ उद्धारको निमित्त 5 करोड दीप प्रज्वलन बाल्ने कार्यक्रमको एउटा महायज्ञमा यहाँहरू सम्पूर्ण भागवत प्रेमी सज्जनवृन्द सम्पूर्णमा निमन्त्रणाको लागि म यहाँहरूसँग समस्त अत्यन्त नम्र निवेदन गर्छु। यो यज्ञमा हजुरहरूले स्थापना गरेको यज्ञमा हजुरहरू आएर यी बालबालिकाहरूको निमित्त यो हाम्रो मुख्य उद्देश्य भनेको भौतिक निर्माण होइन, कुनै प्रकारको एउटा भौतिक जगतलाई हामीले श्रृङ्गार प्रकार गर्ने हाम्रो उद्देश्य होइन। केवल हाम्रो वैदिक धर्म संस्कार संस्कृति निमित्त सञ्चालन भएको गुरुकुलको संरक्षण, हजुरका बालबच्चाहरूले पढिरहेको विद्यालयलाई गुरुकुललाई जिगो बनाउनुको निमित्त अक्षयको स्थापना
हजुरहरूले दिएको धनराशिबाट त्यहाँ अक्षरको स्थापना गर्ने र त्यहाँ हाम्रो एउटा शिलालेख छ। शिलालेखमा हामीहरूको एउटा तीरपुस्ते नामसम्म हामीले अङ्कित गर्ने हाम्रो एउटा महान उद्देश्य र यहाँ हाम्रो एउटा संरक्षक यो रम्भा गाउँपालिका पनि यो गुरुकुलको एउटा संरक्षक हुनुहुन्छ। अनि बगनासकाली सम्पूर्ण हाम्रो एउटा चापकोटसम्म यताबाट रामपुरसम्म सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरू अनि नगरपालिका गाउँपालिका सबै संरक्षक तत्त्वमा रहनुभएको छ। पुनः यहाँलाई उक्त यज्ञमा अब आगामी सालमा हुन गएर आगामी महिनामा कार्तिक 28 गतेदेखि मङ्सिर 13 गतेसम्म हुन गइरहेको महायज्ञमा यहाँहरूको उपस्थितिलाई सहयोग र अनुरोध गर्छु। जय रामधाम, जय रमणेश्वर महादेव, जय रमणेश्वर महादेव। ओम शान्ति पूर्णमदः पूर्णमिदं पूर्णाङ्गः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते पूर्णम् ओम पूर्णमः ओम शान्तिः शान्तिः शान्तिः।